मध्य प्रदेशमा खानेपानीको हाहाकार भएपछि समस्या समाधान लागि मध्य सरकारले सक्रियता देखाएको छ। शुक्रबार मध्य सरकारका अर्थमन्त्री एवं प्रवक्ता सञ्जय कुमार यादव र ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री सिंहासन शाह कलवारले विज्ञ तथा सरकारवालाहरूसँग छलफल गरेका हुन्। मधेसका कतिपय जिल्लामा खानेपानीको समेत काकाकुल अवस्था सिर्जना भएको, कृषि योग्य भूमिमा समेत रोपाई हुन नसकेको र खजेरी लाग्ने समस्याको समाधानको विषयमा मन्त्रीहरूले विज्ञहरूसँग सुझाव माग्नु भएको छ। पानीको सङ्कट तत्कालै समाधान गर्न विज्ञहरूले दिएको सुझावलाई यथाशीघ्र कार्यान्वयनमा लैजान मातहतका निकायलाई उनीहरूले निर्देशन समेत दिएका छन्। मध्य प्रदेशमा पानीको स्थिति कस्तो रहेको बारे अध्ययन गर्न छिट्टै नै विज्ञहरूको समिति गठन गरी भविष्यमा यस्ता किसिमको समस्या आउन नदिन र आइपरे पूर्व तयारीको योजना समेत अघि बढाएको मन्त्री कलवारले बताएका छन्। जौन अभी जौन सूखा पड़ल है, खाने पानी के समस्या है, सिंचाई के समस्या है, एकरे बारे में बिग लोग सबके बुलावल ओकरे बैठक रहल। वो बैठक में लगभग सिंचाई और खाने पानी दोनों के बिग सब रहे आ ओकर निष्कर्ष कुछ आयल है जौना के अब एक शॉर्ट टर्म सोल्यूशन, लॉन्ग टर्म सोल्यूशन एकर का बा एकरा ऊपर छलफल भइले। अभी तत्काल के लिए अभी टैंकर से व्यवस्था भइल बा। ओकरा के अभी पानी जहाँ जहाँ जरूरी बा, जैसे वीरगंज में हाहाकार बा, तो वहाँ टैंकर संचालन करके पानी जनता के देवे वाला काम हो रहा बा। जगह जगह पर टंकी रख के 10,000, 12,000, 5,000 लीटर के टंकी रख के वहाँ पानी फुलफिल हो रहा बा टैंकर से। वहाँ से लोग ले जा रहा है, टैंकर से भी लोग पानी ले रहा बा। अभी का अवस्था ही बा। ऐसे अभी तक परमानेंट सोल्यूशन खातिर, परमानेंट ओकर व्यवस्था खातिर विपद व्यवस्थापन के निर्णय न आयल है। विपद व्यवस्थापन के निर्णय आ जाए तो ओकरा में एगो दोसर शीर्षक से या दोसर बजट में संचालन करके तुरंत परमानेंट सोल्यूशन कल जाए। अभी जब तक नहीं आयल तले टेम्पोररी ई काम हो रहा है। मन्त्रीहरूले पानीको सङ्कट सधैँका लागि अन्त गर्न विभिन्न कोणबाट अध्ययन गरी समस्याको दीर्घकालीन समाधान खोज्न समेत विज्ञहरूसँग राय लिनु भएको छ। विज्ञहरूले तत्काल सङ्कटग्रस्त क्षेत्रमा हटलाइन तथा हेल्पलाइनको व्यवस्था गर्न सुझाव दिएका छन्। त्यस्तै जनचेतनामूलक कार्यक्रम, पानी बचाउन र पुनः प्रयोगमा ल्याउन तरिका, इन्डक्सन मोडेल मोटर विस्थापित गरी समर स्विकल लेभलका मोटर जडान गर्न लगायतका सुझाव दिएका छन्। त्यस्तै पानीको अभाव भएका स्थानमा नयाँ डिपी बोरिङ जडान गर्न, प्रदेशको हाइड्रो जियोलोजिक सर्वे गरी नयाँ कार्यक्रम सञ्चालन गर्ने, चुरे क्षेत्रको संरक्षण गर्ने, वर्षाको पानी जमा गरी ग्राउन्ड वाटर रिचार्ज गर्न लगायतका सुझावहरू दिएको छ। मध्य प्रदेश सरकारका मन्त्रीहरूसँगको छलफल जलस्रोत विज्ञ डाक्टर किशनचन्द्र शाह, वैद्यनाथ चौरसिया, सिंचाई विज्ञ रत्नेश्वर लाल कर्ण लगायत सहभागी भएका थिए। त्यस क्रममा ऊर्जा सिंचाई तथा खानेपानी मन्त्रालयका निमित्त प्रदेश सचिव अरुण लाल कर्ण पनि सहभागी हुनुभएको थियो।